नमस्कार। जन्मदै सबैको गुणका रूपमा धर्म रहेको छ, अर्थात् प्रकृतिका सबै तत्त्वहरू सूर्य वायु अग्नि जल यी सबै कुराहरू नै आफ्नो धर्ममा रहेका छन्। धरती पनि आफ्नो धर्ममा रहेको छ। त्यसैले यी सबै प्राकृतिक तत्त्वहरूको उनीहरूकै गुण धर्मका हिसाबले विशेषताका हिसाबले नाम रहेका छन् भने मानिसको पनि आफ्नै धर्म छ, त्यसलाई मानवता भनिन्छ। धर्मो रक्षति रक्षित भन्ने वेदको मन्त्र छ। धर्मलाई रक्षा गर्नेले आफ्नो रक्षा गरिरहेको हुन्छ, धर्मले नै सुरक्षितहरूलाई रक्षा गरिरहेको हुन्छ। यस किसिमले त्यसको अर्थ लाग्छ भनेदेखि, कसैले म त कुनै पनि धर्म मान्दिनँ भन्छ भनेदेखि उसलाई तपाईँ अधर्म मान्नुहुन्छ त भनेर सोध्नुपर्छ। त्यति बेला अधर्म पनि त मान्दिन नि भन्न कर लाग्छ। अर्थात् सबै मानिस नै जन्मजात धार्मिक हुन्छन्। त्यसैले मानिसलाई धर्मो हि एको परमो विशेष धर्मे नहीन पशुभि समान भनिएको छ भनेदेखि ठुल्ठुला ऋषि महर्षि चिन्तक आचार्यहरूले पनि धर्मका विषयमा धेरै कुराहरू बोलेका छन्। अर्थात् धर्मको रक्षा भनेको नै मानवताको रक्षा हो। मानवताको रक्षा, धर्मको रक्षा सँगै देश सेवा पनि त्यही नै हो। देश रह्यो भने हामी रहिन्छ। र यी तिनैवटा पाटाहरूलाई एकाग्र रूपमा एक भनौँ एकीकृत रूपमा अगाडि बढ्ने, एक अर्काको सहयोगी, एक अर्कासँग हातेमालो गर्ने हिसाबले धार्मिक सहृदयता सम्मेलन, हिमवत खण्ड गौरव दिवस र योगी नरहरिनाथ जयन्ती, अर्थात् नरहरिनाथको जन्म जयन्ती, आफ्नो देश भूगोलका हिसाबले हिमवत खण्डको गौरव दिवस र मानवीय विशेषताका हिसाबले धार्मिक सहृदयता गरेर यी तिनवटैको एउटा एकीकृत सम्मेलन यही मिति 2079 फागुन 17 गते इटहरी 4 श्री कृष्ण प्रणामी मन्दिर मोक्षधाममा आयोजना भएको छ। र आयोजकहरूमा धेरैवटा संस्थाहरूको सहभागिता रहेको छ। आयोजक संस्थाहरूमा जरोकिलो प्रतिष्ठान नेपाल, सहृदयता समाज नेपाल, सनातन धर्म महासङ्घ नेपाल, युग निर्माण महिला समाज नेपाल, हिमवत आर्ष प्रज्ञा, हिमवत खण्ड पुनरुत्थान महाअभियान, राष्ट्रिय हिन्दू एकता मञ्च, सुन्दर हरैचा कला साहित्य विकास समिति र अन्य धार्मिक समूहहरू पनि त्यसका सहभागीहरू छन्। त्यसो हुँदा यो धार्मिक सम्मेलनमा आफ्नो हिमवत खण्डको गौरव दिवसका रूपमा मनाइ गौरव दिवस को सन्दर्भ लिएर आएको, योगी नरहरिनाथ जस्ता महापुरुषको जयन्तीको अवसरमा सम्मेलनको आयोजना गरिएको छ। यसमा सहभागी हुन, सहभागी गराउन र यसलाई गौरवपूर्ण तरिकाले सफल गर्न गराउन सबैजना प्रति, सबैजना महानुभावहरूप्रति, सबैजना व्यक्तित्वहरूप्रति सादर अनुरोध गरिएको छ। हस्, धन्यवाद।